सम्माननीय सभाबु महोदय आज हामी विनियोजन विधेयक दुई हजार एकासीको सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ हामीले अघिल्लो वर्ष पनि छलफल गऱ्यौँ तर छलफल छलफल जस्तो मात्रै भयो र पछि हामीलाई बजेट आउँदै गर्दा त्यो कहीँ कतै लागू भएको देखिएन हामीले अघिल्लो वर्ष कमजोरी के के गर्यौँ विनियोजन गर्दा र यो वर्ष चाहिँ हामी के गरिरहेका छौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ अघिल्लो वर्ष हामीले सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोडको बजेट पारित गर्दै गर्दा झन्डै बयासी दशमलव पचहत्तर प्रतिशत हामीले चालु खर्च चा, र वित्तीय हस्तान्तरण गरेर हामीले बजेटको बजेटलाई हामीले एलोकेसन गऱ्यौँ जसको कारणले गर्दाखेरि हाम्रो विकास खर्च विकासका लागि बजेट सत्र दशमलव पचपन्न प्रतिशत मा सत्र दशमलव पच्चिस प्रतिशत मात्रै गर्न सक्यो त्यसले चाहिँ विकास निर्माणका काममा ठप्प पार्यो त्यसको कारणले गर्दाखेरि अब आउने विनियोजन गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई बढाउनेतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र यो विनियोजन गर्दै गर्दा यसका सिद्धान्तहरूको बारेमा यहाँ धेरै कुराहरू छलफल भए धेरै कुराहरू राखिए तर यसो हेर्दै गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य अघिल्लो पटक बाह्र खर्बको थियो वैदेशिक ऋण दुई खर्ब थियो र आज वैदेशिक ऋण झन्डै झन्डै चौबिस खर्ब पुग्न गएको छ एकजना नेपालीको टाउको बराबर झन्डै अस्सी हजार रुपियाँ ऋण पुग्न गएको छ हरेक वर्ष ऋण बढिरहेको छ तर विकासको निर्माण चाहिँ शून्य हुँदै गएको छ यसको मुख्य कारण चाहिँ के हो भने जब हामीले यो विनियोजनका सिद्धान्तहरू जुन बनाउँछौँ ती सिद्धान्तहरू चाहिँ यो राष्ट्र यो मुलुकको हितमा छैनन् यहाँ एउटा परम्परा पटक पटकमा भाषण सुन्ने गर्छौँ विभिन्न माननीयजीवहरूको जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो हटेर ल्यायो भट भेटाइहाल्यो यहाँ यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा मध्ये एउटा महेन्द्र पनि हुन् यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि दस पटक सोच्छन् तर कोही विदेशीको नाम चाहिँ हटेर ल्याएर भ्याट भ्याट बोल्यो हलानाले यो बनाएको थियो फलानाले यो बनाएको थियो नेपाल भन्ने देश हो यो अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन किनभने अमेरिकाको समाज अलगै प्रकारको छ नेपालको समाज अलगै प्रकारको छ हो बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो यो देशको भूगोल यो देशको परिस्थिति अनुसार बनाउने हो यहाँ त मार्सलले के भने हो हाडोडले के गर्यो ल भन्नुहोस् अहिले या यो नीति बनाउँदै गर्दा यो सिद्धान्त बनाउँदै गर्दा ल भन्नुहोस् त एकछिन तपाईँले अमेरिकामा डेढ तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त भन्ने हो त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस् यो विदेशीका लागि होइन है यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि अन्ठाउन्न अरब अन्ठानब्बे करोड कृषिमा छुटाएको रहेछ तर स्याउमा हामीले छ अर्ब रुपियाँ आयात गऱ्यौँ चामल धान लगायतका कृषिजन्य पदार्थ झन्डै चार खर्बको हामीले आयात गऱ्यौँ तर कृषिमा जम्मा अन्ठाउन्न अरब भएर छुट्याइयो र स्याउ मात्र छ अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो हाम्रो अरबौँ रुपियाँ विदेशजनाबाट रोकिन्थ्यो अब यो कुरा रह्यो अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है हाम्रो आर्थिक बजेट कसरी हुन्छ असारतिर हुन्छ म गएको मान्छे जुम्लाको जुम्ले हिउँ पर्छ अहिले पनि जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्रै हिउँ पर्यो हिमाली जिल्लामा अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो त्यो गऱ्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ अब यो कुरा रह्यो अब अर्को मान्य अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले अन्ठानब्बे अर्ब अन्ठानब्बे अर्ब पन्चानब्बे करोड रुपियाँ लगेछ तर यहीँ केही माननीयजीहरू हुनुहुन्छ मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ अनसन बस्न गइहाल्छ आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने दस हजारभन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थी नाममा पढ्न खर्च जान सक्छ हामीले त्यो यही देशमा गर्न सक्छौँ विनियोजनमा यो हुन पर्यो अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो तिन दशमलव नौ प्रतिशतले आयात हाम्रो तिन दशमलव नौ प्रतिशत निर्यात छ दशमलव तेइस प्रतिशतले घटेको छ आयात घट्नु राम्रो हो तर निर्यात घट्नु राम्रो होइन नि त तर आज हाम्रो यो छ महिनामा मात्र हाम्रो व्यापार घाटा छ खर्ब तिरानब्बे अर्ब छ अब अर्थमन्त्री नयाँ नयाँ आउनुभएको छ ठुलो चुनौती छ हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउनु पऱ्यो नि त केही गर्न पर्दैन नेपालका सरकारी कर्मचारी सांसदहरू सबैले नेपालमा बने नेपाल बनेका कपडा लगाउँ त खै नेपालमा बनेको कपडा मात्र हामीले लगाउन सुरु गऱ्यौँ भने हामीले एक खर्ब रुपियाँसम्म करिब करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो म आज पनि भन्छु युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागु हुँदैन नेपालमा नेपालको सिद्धान्त लागु हुनुपर्छ तब देश विकासको फटकोमा मार्छ र अर्को एउटा कुरो यहाँ अर्थमन्त्रीज्यूहरू पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स विदेशी सञ्चित रकम या या यति आयो हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो ठिक छ त्यो कुरा तर अहिले हेर्नुहोस् त यो एक्काइस दशमलव छ प्रतिशतले हाम्रो रेमिट बढेको छ यो आठ महिनामा हामीले झन्डै आठ खर्ब उनचालिस अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो दस महिनामा छ लाख छप्पन्न हजारभन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ जसको उमेर अठार वर्षदेखि चौवालिस वर्षसम्मको छ नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ अहिले हामीले देवी भनेका माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ सरस्वती भन्छौँ लक्ष्मी भन्छौँ पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन् अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ तपाईँ हाम्रो तलब भत्ता चलेको छ अब यिनीहरूलाई सुरक्षा दिने यिनीहरूलाई सुविधा दिने उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्डवर्ड र मार्सल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने यो कुरातिर हामी जानु पऱ्यो किनभने वास्तविकतामा जानुपर्ने हुन्छ र अर्को कुरा अब मान्छे कति मरिसक्यो दस यो दस वर्षमा दस हजार बत्तिसजना मान्छे मरेको छ दस वर्षको गृहयुद्धमा सत्र हजार मान्छे मरे भनेर आज हामी सत्र हजार प्लस तिन सत्र हजार प्लस दुई भनिराखेका छौँ तर युद्धै नगरेर नेपाली दाजुभाइहरू दस हजार भन्दै एघार हजार मान्छे मरिसक्यौँ आज हरेक दिन रातो बाकसमा नेपाल आज यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफुल गर्ने कि नगर्ने अब करको कुरामा जाउँ कर बाहेक भनेका छन् तर उठाउने कसरी अब अहिले हेर्नुहोस् त जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै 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 पचहत्तर खर्बको हामीले अहिले के गरेका छौँ अडिट गरेका छौँ हाम्रो कर कति छ दुई सय अन्ठानब्बे पर्सेन्ट पनि कर छ पाँच पर्सेन्ट पनि कर छ एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको तिसदेखि पैँतिस प्रतिशत हाम्रो कर एभरेज हुन्छ ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त अर्थमन्त्री चाहिँ खर्च बढी लाग्दैन है अर्थमन्त्री यहीँ भए हुनाले भन्छु खर्च बढी लाग्दैन तपाईँले पचासदेखि साठी करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर बाह्र खर्ब होइन पैँतिस पर्सेन्टका दरले झन्डै असी खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ ल पैँतिस पर्सेन्टका दरले कर हान्नुहोस् त यहाँ सत्ताइसदेखि बिस खर्ब पैसा चाहिँ करबाट आउँछ हामीले विदेशसँग ऋण लिनु पर्दैन अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन कसैको प्रिन्सिपल होइन तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो त्यो भएको हुनाले खर्च त हाम्रो सात खर्बदेखि आठ खर्ब भइराखेको छ पैसा ल्याएर के गर्ने हाम्रो चालु खर्च बढी छ सकिन्छ भने यही संसदले गर्ने हो बाहिरका कोही मान्छे आउने होइन हामी सबै नेपाली हो सबैजना मिलाउँ त प्रदेशका सांसद केही छैन पछिल्लो पटक कोही मेयर होलान् कोही वडा अध्यक्ष होलान् यहीँबाट प्रदेश खारेज गरिदिउँ त प्रदेश खारेज गरिदिउँ सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ परदेश खारिज गऱ्यौँ त सात खरब रुपियाँ बच्छ एक वर्षमा मात्र बचेन भने एक खरब अग्दै डेढ खरब बच्छ त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ दुईदेखि तिन लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन् अनि यतातिर ध्यान छैन अनि विदेशीले के भने युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो अनि त्यही हट्यो ल्याएर भटट पढेर अनि देश बन्छ आदरणीय आदरणीयलाई